काठमाडौँका बुटोलका पोखराका भैरवाका नारायण बुटोलका त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौँ पैसा अप्रचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा एक अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामी छाने भन्ने व्यक्ति हुनुहुन्थ्यो कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लान्छनाहरू लगाउन पाउँदैन भनेर कानुन कानुनले कुनै निर्णय दिइसकेको छैन सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ म आज पनि हेर्छु नयाँ अनुहारहरू रवि लामी छानेलाई त कहीँ देखादिन रवि लामी छानेजी वा कोही मन्त्रीजी गृह मन्त्रीजी वा कोही केन्द्रित सत्तामा सत्ताबाट प्रतिपक्षमा गएको कारणले वा प्रतिपक्षबाट प्रति सत्तामा आएको कारणले उठाउने विषय होइन संसदमा एक आपसमा जुहारी गर्ने एकले अर्कालाई खुइल्याउने एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया र सरकारी सहकारी पीडितहरू झनपीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो त्यसमा प्रश्न छ निष्कर्ष छैन तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ आउनुहोस् कानुनी रूप रूपमा जाउँ आउनुहोस् प्रक्रियागत रूपमा जाउँ कति कुण्ठा पालेर बस्नुहुन्छ थमन बिकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो खै निर्मलाको हत्याकाण्डको दोषीलाई बहत्तर घन्टा दिनुभएको थियो आज सैँतिस दिन भयो उहाँ गृहमन्त्री भएको खै त्यति मात्र होइन बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो हामी यहाँ पछाडि थियौँ थम धमाने थियौँ दोषीलाई पक्राउ हुनाले पक्रा सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय सत्ता पक्षका प्रतिपक्षका यो संसदका यो सार्वम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ तर हामीले बहस भइराखेको छ अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ पर्दछ गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामेछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने तँ हामीलाई देखाइयोस् न निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ शोभा मुखे पहिला पहिला भन्ने गर्थे भुपु मु भन्थे हो त्यस्तै हेर्नुहोस् जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ हिजो काँध थप्नेलाई आज तपाईँले पेट्नु भएको छ उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो एकजना महामन्त्रीले तिन बजेर आठ मिनटमा र अर्को महामन्त्रीले आठ बजेर छ मिनटमा सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो ल आउनुहोस् अब हामी एक ठाउँमा आइपुगेको छौँ सडचालिस सालपछिको सबै फाइल खोलो प्रतिपक्षमा बस्दा जाग्ने सत्ता पक्षमा बस्दा निधाउने त्यो समस्या होइन मित्रहरू म यो कुरा राख्न चाहन्छु फेसबुकमा मैले पनि कमेन्ट लेखेँ वउरा बिलामी छाने भनेर तर आज यो देशको गृहमन्त्री भन्दै गर्दा आज त्यही माइतीगर मण्डललाई उहाँले निषेधित बनाउनु भएको छ आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो कुरा मिल्ने कुरा गर्न पर्यो हामी त प्रतिपक्षका नेतालाई प्रतिपक्षको आवाजसहित बोल्नका निम्ति स्वागत गर्न चाहन्छौँ अनुरोध गर्न चाहन्छौँ मेरो पनि फाइल खोल्नुहोस् सबैको फाइल खोल्नुहोस् मेरो सभापतिको पनि खोल्नुहोस् मेरो त तेइस लाख रुपियाँ ठगी भयो सहकारी यहाँ भन्नुभएछ गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि <laughs> फेरि अर्को सुने सभामुख महोदय मेरो, मेरो लाख रुपियाँ दिन्छु भन्नुभएछ यो कस्तो पार्टी र सरकार रहेछ पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय दुई हजार सडचालिस सालदेखिका फाइलहरू खोलाउँ आयोग बनाउँ भन्नुभएको छ यहाँ सब मैले मा हेरेँ मान्नज्यूहरूको खोलाउँ खोलाउँ भन्नुहुन्छ किन किन खोलाउँ खोलाउँ भन्ने चाबी तपाईँहरूको हातमा छ सबै तपाईँहरूको हातमा छ आजै अहिले खोलाउँ ल सुरु गरिहालौँ न त किन टाढा जाने संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ सभामुख महोदय सत्ता गठबन्धनमा भङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन सम्माननीय गृहमन्त्री सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनु भएको हो उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो अहिले नेपाली नागरिक हुनुभएको छ होइन उहाँलाई एउटा कुरा थाहा छ कि छैन वाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ गत पुस पछाडि नेपालमा सहकारी ठगीको रकम अपचलन गरेको ठगी गरेको कुराहरू सतहमा आउन थाले सभामुख महोदय सहकारी विभागमा उजुरी पर्यो पोखराको सूर्यदर्शन दर्शन पीडितहरू सङ्घर्ष समिति गठन गरेर वर्तमान गृहमन्त्री रवि लामेसाने सहितको नाम लिएर उजुरी गर्न सहकारी विभागमा पुगे सहकारी विभागमा मात्र पुगेनन् सभामुख महोदय प्रहरीकामा पुगे प्रहरीले प्रहरी छानबिन गर्छु भन्यो सहकारी पीडितहरू स प्रश्न उठिसकेपछि गृहमन्त्रीकोले भन्नुभयो राज्य व्यवस्था समितिमा आएर तत्कालीन गृहमन्त्रीले भन्नुभयो यो छानबिन हुन्छ हामी छानबिन गर्छौँ भन्नुभयो अनुसन्धानमा संलग्न प्रहरीले भन्यो पैसा अपचलन भएको विषयमा अनुसन्धान सुरु भएको छ सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन हो सभामुख महोदय काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लागो भन्ने हामीलाई आभास भयो सभामुख महोदय त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया र सरकारी सहकारी पीडितहरू झन् पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाब दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ गठबन्धनको प्रमुखको रूपमा जवाब दिन, रूप दिन थाल्नुभयो गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाब दिन थाल्नुभयो तर जो जोषी जो जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस् संसदीय समिति गठन होस् जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस् निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह सभामुख महोदय एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ हाम्रो माग सरकारले पुरा गरेन हामी कोहीसँग द्वेष ईर्षा र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैन नेपाली काङ्ग्रेस तँ व्यवहार गर्न चाहँदैन सभामुख महोदय तर एउटा सहकारीका काठमाडौँका बुटोलका पोखराका भैरवाका नारा बुटोलका त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौँ पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा एक अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामी छाने भन्ने व्यक्ति हुनुहुन्थ्यो सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौँ पैसा लगियो तँ पैसा छानबिनको होस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु यसमा छानबिन हुनुहुँदैन भनेर आवाज उठाइन्छ हामीले कसैलाई दोषी करार गरेका छौँ निर्दोष छ भनेदेखि एउटा संसदीय छान समिति गठन गरौँ त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय हामीले फेरि पनि भन्यौँ कोहीसँग पूर्वाग्रह राखेर रा नेपाली काङ्ग्रेस राजनीति गर्दैन हामीसँग कोहीसँग दोष छैन ईर्षा छैन हामी कसैलाई फसाउन चाहँदैनौँ तर जो गल्ती छैन भने भन्न सक्नु पऱ्यो मेरो केही गल्ती छैन छानबिन गरियोस् गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय यदि गोर्खा मिडिया प्रालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामेछ्याने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस् न नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ शोभामुख मोदे पचास हजारभन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरू एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो कानुनी पद्धति कहाँ जाने हो भोलि जनताले कसरी न्याय पायो सभामुख म अनुरोध गर्न चाहन्छु छवटा सरकारीको एक अरब भन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ यो फसेला गर्ने ठाउँ कहाँ हो त्यसैले हामी भन्न चाहन्छौँ निष्पक्ष एउटा संसदमा छानबिन चान्मिन्द, समिति संसदीय छानबिन गठन होस् फसेला सुनाउने अधिकार सरकारलाई छैन निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस् विभिन्न बाहनामा प्रतिपक्षले संसद अवरोध गर सक्न चाहन्छु हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहनु यो संसदीय पद्धतिका लागि धेरै मान्छेले सादत प्राप्त गरेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशङ्का छ त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ सभामुख महोदय म फेरि पनि अनुरोध गर्छु एउटा पार्टीका एकजना मन्त्रीले सभामुख महोदय सक्न चाहन्छु मेरो त तेइस लाख रुपियाँ ठगी भयो सहकारी यहाँ भन्नुभएछ गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि फेरि अर्को सुने सभामुख महोदय मन्त्रीले नै मेरो मेरो पैसा उठाइदिए दुई तिन लाख रुपियाँ दिन्छु भन्नुभएछ यो कस्तो पार्टी र सरकार रहेछ पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय धन्यवाद अब म माननीय सदस्य श्री सूर्यबहादुर थापा छेत्रीलाई समय दिन्छु पाँच मिनटभित्र आफ्नो कुराहरू होला सामान्य सभामुख महोदय प्रतिनिधि सभाको यो बैठकमा हामी जनताका प्रतिनिधि भएर आइसकेपछि निर्धक्क छलफलमा जीवन्त ढङ्गले पक्ष विपक्षमा आफ्ना मतहरू राख्न पाउँछौँ सक्छौँ त्यो स्वतन्त्रतासहित उपस्थित छौँ र यो सार्वम जनताको सार्वभौमिकताको अभ्यास हुने थलो हो भनेर उपस्थित छौँ तर आज यो अनुमति प्राप्त गरेर सभामुख जिउबाट यो अनुमति प्राप्त गरेर बोल्नका निम्ति पनि हामीले कैयौँ दिन पर्खनु पर्यो सत्तापक्षमा हुने यो आसनमा सत्तापक्षमा बसेको कारणले बोल्न पाइँदैन भन्ने खालको स्थिति पनि हामीले भोग्नु पर्यो हामी पनि प्रतिपक्षमा थियौँ प्रतिपक्षमा हुँदा हामीले पनि विभिन्न विषयमा कुरा उठाएका थियौँ सत्ता पक्षका मित्रहरूले आज बोलिरहनुभएकै मित्रहरूले पनि लय मिलाइ मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुन काण्डसँग सम्बन्धित सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो त्यसले प्रतिवेदन ल्यायो त्यसले सुन काण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ त्यसले उजागर गरेको छ त्यसले सार्वजनिक गरेको छ देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यसले परिणाम दिन्छ भन्ने कुरो हिजो हामीले प्रतिपक्षमा भएर उठाउँदा प्रतिपक्षमा भएर राखेको महिनौ सङ्घर्ष गरेको र आयोग जाँचबुझ आयोग बनेको र त्यसले प्रतिवेदन ल्याएको विषयले भनेको छ त्यसले स्पष्ट गरिसकेको छ सहकारीको विषय आज देशव्यापी घर घरको समाजको टोल टोलको र रा राष्ट्रको बहसको विषय भएको छ हामी यसमा सम्यक बहस चाहन्छौँ यसमा बहस होस् भन्ने चाहन्छौँ तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय सत्ता पक्षका प्रतिपक्षका यो संसदका यो सार्वम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ तर हामीले यो विषय थाहा पाइपाइकन पनि उठाइरहेका छौँ किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति एउटा निष्कर्षमा पुग्नका निम्ति होइन सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ आज पनि कुरा उठाउँछौँ र म भन्न चाहन्छु सहकारी प्रतिपक्षमा बस्दा जाग्ने सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू म यो कुरा राख्न चाहन्छु सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले यो संसदले यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ हामीले गर्नुपर्छ यो ल्याकत्र हैसियत यो संसदले राख्नुपर्छ हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन सामान्य सभामुख महोदय प्रतिपक्षबाट आएको छ हामीले सुन्यौँ कैयौँ दिनदेखि सुनेका छौँ हामी सुन्न अभ्यस्त छौँ चा। सुन्न चाहन्छौँ प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन प्रतिपक्षको कुरा सुनिन्छ तर प्रतिपक्षका मित्रहरूले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो सभामुख महोदय म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीले गठबन्धनको नेता भएर गठबन्धनको बहुमतको आधारमा नै यहाँबाट विश्वासको मत प्राप्त गरेर यो मुलुक सञ्चालन गर्छु भन्नुभएको त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या कुरा मिल्ने कुरा गर्न पर्यो हामी त प्रतिपक्षका नेतालाई प्रतिपक्षको आवाजसहित बोल्नका निम्ति स्वागत गर्न चाहन्छौँ अनुरोध गर्न चाहन्छौँ कुरा सुन्ने प्रतिपक्षका पनि सत्तापक्षका पनि सबैका कुरा सुन्ने र एउटा निष्कर्षमा यो देशलाई पुर्याउने काम हामीले गरौँ म त भन्छु सहकारीका सन्दर्भमा चाहे ओरिएन्टलको सन्दर्भमा होस् चाहे अरू विभिन्न सहकारीका सन्दर्भमा सिभिल सहकारी होस् ओरिएन्टल होस् सूर्यदर्शन होस् अरू कुन कुन सहकारीका हुन् यी सबैका विषयमा जति पनि कुरा उठेका छन् अहिले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर बचतकर्ताको बचतलाई पन्ध्रौँ वर्षसम्म समस्याग्रस्त भयो भनेर त्यो माया मार्ने स्थितिमा पुर्याउने कोसिसहरू भए त्यसो भएर सामान्य सभामुख महोदय बचतकर्ताको बचतलाई सुरक्षित गर्ने उनीहरूले फिर्ता पाउने उनीहरूको बचत चाहिँ फिर्ता पाउने प्रत्याभूति गर्ने सँगसँगै सहकारी मार्फत भएको लगानी सुरक्षित गर्ने र त्यहाँ भएका अपचलन त्यहाँ भएका बदमासीहरूलाई कारवाही गर्ने विषय नै मुख्य विषय हो र यो व्यक्ति केन्द्रित विषय होइन यो विषय केन्द्रित विषय हो यो विषय केन्द्रित विषयमा हामीले समाधान खोज्नुपर्छ समस्याग्रस्त सहकारी घोषणा गर्ने र बचतकर्ताहरूलाई बिल्ली बाँठ पार्ने कोसिस अन्तर्गतका जति पनि कामहरू भएका छन् यी चाहिँ कुनै समाधान दिने कामहरू होइनन् सामान्य सभामुख महोदय म यति कुरा राख्दै यो सहकारीका सन्दर्भमा यो रवि लामी छानेजी वा कोही मन्त्रीजी गृहमन्त्रीजी वा कोही केन्द्रित सत्तामा सत्ताबाट प्रतिपक्षमा गएको कारणले वा प्रतिपक्षबाट सत्तामा आएको कारणले उठाउने विषय होइन सहकारीका सन्दर्भमा राष्ट्रिय बहस सिर्जना गरौँ समाधान गरौँ र कुनै पनि समस्याहरू समाधान छन् भने ती अध्ययन गरौँ अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु र यो सत्ता र प्रतिपक्षको सौदाबाजीको दाउपेचको पेचको खालको विषय नबनाऊ भन्ने कुरा म राख्न चाहन्छु यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन म यो कुरा राख्न चाहन्छु धन्यवाद सामान्य सभामुख महोदय आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन् यहाँ के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन् त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ समाज निराशाले घेरिएको छ निसासिएको छ त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस् भेन्टिलेट गरोस् भनेर समाजले हाम्राप्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने एकले अर्कालाई खुइल्याउने एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन त्यसैले यो आज हामी जे गरिराखेका छौँ हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने चक्काजाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ भन्दा सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विकास गरिनुपर्दछ सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ त्यसैले असहिष्णु नबनिकन धैर्यताका पूर्वक धीरताका पूर्वक यो संसदलाई बहसको थलोका रूपमा विकास गर्नका लागि म अपिल गर्न चाहन्छु सँगै प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षले उठाएका विषयहरूका बारेमा रोस्टमबाट जिम्मेवारपूर्ण ढङ्गबाट उत्तर दिनुभएको छ प्रतिपक्षले त्यो उत्तर चित्त बुझेन भन्न पाइन्छ त्यसका प्रति हाम्रो तपाईँहरूसँग धेरै ठुलो गुनासो खण्डन मण्डन अरू कुरा छैन तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ त्यसलाई हाम्रो सम्मान नै छ तपाईँहरूका प्रति तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुख रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो पन्ध्र महिना जारी रहिराखेको संसदमा मुस्किलले तिनवटा मात्रै विधेयकहरू हामीले पास गऱ्यौँ कानुनहरू निर्माण गऱ्यौँ ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नपाइनकैन संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ जहाँसम्म उठेका विषयहरू छन् सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपचको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन त्यसैले जिम्मेवार भएर संसदलाई अगाडि लैजानका ला लागि फेरि पनि सबैलाई अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यी अन्त्य गर्छु धन्यवाद लालसला सम्मानिय सभामुख महोदय समय उपलब्ध गराउनु भएकोमा धन्यवाद सबैभन्दा पहिला म सम्माननीय सभामुख प्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु आफ्नो परिवारमा दुःखद घटना भएको बेलामा पनि यो सदनमा संसदीय प्रणालीमा उत्पन्न भएको ग्र गतिरोधलाई सहजीकरण गर्नको लागि यहाँ उपस्थित भइरहनु भएको छ त्यसप्रति मेरो सम्मान व्यक्त छ व्यक्त गर्दछु अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि समस्या के छ अवस्था के छ र हामीले प्रस्ताव के के ल्याउन सक्छौँ के के लिएर आउन चाहिरहेका छौँ चा। त्यसरी केलाएर तिनवटा फरक पाटोमा कुरा गर्दै गर्दा अलि सहज होला समस्या के हो समस्या यो देशको माटो नराम्रो होइन समस्या यो देशको पानी र हावा पनि नराम्रो होइन यो देशको संविधान र यो देशको कानुन यो देशको व्यवस्था पनि नराम्रो होइन समस्या भनेको यो देशमा चाहिएको सुशासन नपाइएर हो पब्लिक सर्भिस डेलिभरी नपाइएर हो र त्यो सबै चिजको समाधानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ हामी यही व्यवस्थामा फरक अवस्था सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दा मु त्यही मुद्दाको आधारमा भएको हो त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियोस् किनकि हाम्रो दलको सृजना र स्थापनाको आधार नै त्यही हो त्यसैले त्यसमा आशङ्का नगरिदिन अनुरोध गर्दछु यो सदनको नियमावलीको पृष्ठ एघार र पृष्ठ बाह्रमा खुलस्त रूपमा लेखिएको छ कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लान्छनाहरू लगाउन पाउँदैन भनेर कानुन कानुनले कुनै निर्णय दिइसकेको छैन सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो आफ्नो धारणा दिइसक्नुभयो त्यो चौकीमा कसैले गएर दिइसकेको दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो त्यसमा प्रश्न छ निष्कर्ष छैन तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ आउनुहोस् कानुनी रूप रुप रूपमा जाउँ आउनुहोस् प्रक्रियागत रूपमा जाउँ कति कुण्ठा पालेर बस्नुहुन्छ यसैले यस्तो राजनीति नगरौँ हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौँ सरकारमा संलग्न हुँदै गर्दा दुई हजार उनासी साल पुष पच्चिस गते त्यसको बुदा नम्बर तिन पृष्ठ तिनको पहिलो बुदामा हामीले लेखेको ले छौँ लेखेको थियौँ हाम्रो दलबाट प्रस्तावित थियो हो। त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि दुई हजार उनासी चैत्र तेइसमा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो जसमा त्यो बुदाहरू हटाइयो भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो मैले चैत्र चौबिस गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो हामीले तेस्रो न्यूनतम साझा कार्यक्रम बनायौँ हामी सरकारमा फेरि फर्कियौँ र सरकारमा फर्किएपछि हामीले चैत्र छ गते दुई हजार असी चैत्र चो छ गते तेस्रो न्यूनतम साझा कार्यक्रम ल्यायौँ त्यसको खण्ड पाँच पृष्ठ तिन बुधा चारमा हामीले फेरि लेखेको छौँ कि सबै भ्रष्टाचारको फाइलहरू खोलाउँ र भ्रष्टाचारको जसले यसको अनुसन्धान गर्छ त्यो संयन्त्रहरूलाई अझै सशक्त बनाऊँ भनेर हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ माघ दुई हजार असी माघमा हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ त्यसको यो हामीले खाका पनि तयार गऱ्यौँ सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर हामीले निराकरणको निराकरणको प्रस्ताव धरिदिएको छौँ त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा तर हिजो हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ नेपाली काङ्ग्रेसको समय सकियो नेपाली काङ्ग्रेसको दुई सहमहामन्त्री र उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ हामीले यहाँ बोल्यौँ कि सडचालिस सालपछिको सबै छानबिन गरौँ भनेर एकजना महामन्त्रीले तिन बजेर आठ मिनटमा र अर्को महामन्त्रीले आठ बजेर छ मिनटमा सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो ल आउनुहोस् अब हामी एक ठाउँमा आइपुगेको छौँ सडचालिस सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय त्यहाँ भनिन्छ त्यहाँ भनिन्छ कि समथिङ इज बेटर समथिङ इज ग्रेटर देन युर इन्टेन्सन एन्ड समथिङ इज बिगर देन आवर लाइफ सो दिस क्यान बी अ टर्निङ पोइन्ट फर दिस नेसन सडचालिस सालपछिको सबै फाइल खोलौँ मेरो पनि फाइल खोल्नुहोस् सबैको फाइल खोल्नुहोस् मेरो सभापतिको पनि खोल्नुहोस् तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा राजनीतिक कुण्ठाको रूपमा नलिउँ यो अनुरोध छ आउनुहोस् सँगै काम गरौँ धन्यवाद ज्ञानबहादुर साई पाँच मिनटको समय दिएको छ त्यसभित्र आफ्नो अभिव्यक्ति दिनुहोला सम्माननीय सभामुख महोदय मलाई एउटा अचम्म लाग्यो म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु न्युज ट्वेन्टी फोरको टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो हजारौँ mm -hmm. लाखौँ जनताहरू सडकमा आयौँ आन्दोलन गऱ्यौँ त्यतिखेर नेकपाको सरकार थियो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्म प्र कुटपिट भएको थिएन तर सम्माननीय गृहमन्त्री सम्माननीय गृहमन्त्रीजी अमेरिका बसेर आउनुभएको हो उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो अहिले नेपाली नागरिक हुनुभएको छ होइन उहाँलाई एउटा कुरा थाहा छ कि छैन वाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ शान्तिपूर्ण रूपमा वाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ यहाँ त केसम्म गर्नुभयो भने म हिजो टेलिभिजन हेर्दै थिएँ न्युज ट्वेन्टी फोरमा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीगर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो जनताको आवाज राख्न नदिने माइतीघर मण्डललाई पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ रवि बिलामी छाने भनेर तर आज यो देशको गृहमन्त्री भन्दै गर्दा आज त्यही माइतीगर मण्डललाई उहाँले निषेधित बनाउनु भएको छ आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो नेपालको संविधानलाई स्पष्ट भनेको छ शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले कुनै पनि समूहले कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन् तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन भोलि सम्माननीय सभामुख मात्र होइन हामी सांसदको घर पनि निषेधाज्ञा बनिदिएला हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिएला निषेधाज्ञा कहाँ हो सिंहदरबार निषेधाज्ञा हो कहाँ हो संविधान सभाको भवन निषेधाज्ञ हो कहाँ हो राष्ट्रपति कार्यालय निषेधाज्ञ हो रत्न पार्क निषेधाज्ञा हुन्छ भिरकुटी मण्डप निषेधाज्ञ हुन्छ भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ यस्तो गरेर झगन्ने अपराध निर्मन्तप्र हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन अहिले पनि यहीँ हुनुहुन्छ जसरी रवि रविलामिसाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइती अवस्थामा यहाँ अगाडि बस्नुभएको छ उहाँलाई कुटपिट गरिएको छ म हौ एकजना व्यक्ति व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामी छानाले कहाँ दालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन जो आज कोही सांसद हुनुभयो होला कोही कहीँ जानुभयो होला त्यो आन्दोलनमा एकजना म पनि हो हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छ म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामी छानालाई थुन्दाखेरि मैले त कहीँ देखाएको थिइनँ कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ त्यतिखेर रमिलामी छानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट स्टेटमेन्ट दिएका मान्छे भने आज यही सदनभित्र त्यो पनि रमिलामी छाने जिकै पार्टीबाट सांसद हुनुहुन्छ त्यो हामीले पनि हेरेका छौँ त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे स्याङ्जा इन्द्र अधिकारी झापा माननीय सबिना बजगाई बुद्धिमान दुरा मोहन केसी कुलमान तामाङ लोकेन्द्र प्रसाद गौतम पुरुषोत्तम केसी केबी थापा दिपेन्द्र राई श्याम खड्का रञ्जित श्रेष्ठ सुन्द सुरेन्द्र थापा गोविन्द विक्रम शाह गजेन्द्रबहादुर चन्द शिव न्यापाने लगायत गरेर शिव न्यापाने घनश्याम गिरी रबिन घिमिरेलाई आज अठारजना साथीहरू अहिले पनि अस्पतालको भेटमा हुनुहुन्छ हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन हिँड्दै गरेको बममा आफ्ना माग कुरा भएनन् भनेर बम पट्काउने मान्छे होइन आज राष्ट्रका सुरक्षाकर्मीलाई रा बम हानेर मार्ने मान्छे होइन त्यही भएर सम्माननीय सभाबु महोदय अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर बसना गर्छु पहिला पहिला भन्ने गर्थे भुपू मयालु भन्थे हो त्यस्तै हेर्नुहोस् जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछु हिजो काँध थप्नेलाई आज तपाईँले पेट्नु भएको छ त्यो भएको कारणले गर्दा का राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये दुई हजार सडचालिस सालदेखिका फाइलहरू खोलाउँ आयोग बनाऊँ भन्नुभएको छ यहाँ सब मैले मा हेरेँ मान्यज्यूहरूको खोलाउँ खोलाउँ भन्नुहुन्छ किन किन खोलाउँ खोलाउँ भन्ने चाबी तपाईँहरूको हातमा छ सबै तपाईँहरूको हातमा छ आजै अहिले खोलाउँ ल सुरु गरिहालौँ न त किन टाढा जाने यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर चाबी तपाईँहरूको हातमा छ खोलिदिइहालौँ न अर्को एउटा कुरो आन्दोलन भने कस्तो गर्नुपर्छ अलिकति मात्रै सामान्य स्वभाव आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलेक्टमै होइन आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले सुशासन मुखमा हो कि व्यवहारमा हो सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो थमन बिकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो खै निर्मलाको हत्याकाण्डको दोषीलाई बहत्तर घन्टा दिनुभएको थियो आज सैँतिस दिन भयो उहाँ गृहमन्त्री भएको खै त्यति मात्र होइन बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो हामी यहाँ पछाडि थियौँ थम धमा आएका थियौँ दोषीलाई पक्राउ पक्राउ हुनाले सम्माननीय सभामुख महोदय सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन् छानबिन समिति बनाऊ पहिला पनि हामीले छानबिन समिति बनाएको हो अब पनि बनाऊ यो कुरा अगाडि राख्छु हस् धन्यवाद